नमस्कार, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी क्लास टेनको इपिएच सब्जेक्टको अर्थात् इन्भाइरोमेन्ट पपुलेसन र हेल्थ भन्ने जुन विषय छ, स्वास्थ्य जनसङ्ख्या र वातावरण, जसलाई हामी एचपी पनि भनेर भन्न सक्छौँ, हो त्यो विषयको चाहिँ म क्वेसन एन्सर सिरिजहरू तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत गराउन गइरहेको छु। र विशेष गरेर युनिट वानमा रहेको स्वास्थ्य जनसङ्ख्या र वातावरणको चाहिँ जुन अवधारणा छ, हो त्यो युनिटको चाहिँ विशेष गरेर सर्ट क्वेसनहरू हामीले हेर्दैछौँ। र हामीले योभन्दा अघिको भिडियोमा चाहिँ सर्ट क्वेसनकै एउटा भाग हेरिसकेको छौँ, पार्ट वान हेरिसकेको छौँ, जसमा चाहिँ हामीले लगभग पाँचवटा क्वेसन एन्सरहरू हेरिसकेको छौँ, होइन, जुन चाहिँ हाम्रो एससीमा विगतमा सोधिसकेको क्वेसन एन्सर हो, होइन, त्यही क्वेसन एन्सरको रिमेनिङ पार्ट चाहिँ मैले यहाँ लिएर आएको छु। र यो पनि विशेष गरेर यी क्वेसनहरू जहिले जुन चाहिँ म यहाँ तपाईँहरूलाई गराउँदैछु त्यो एससीमा सोधेको क्वेसनहरू छ र सोध्न सक्ने खालको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ। सो हामीले के बुझौँ भने योभन्दा अघिको मैले दुईवटा खण्डमा चाहिँ यसकै अगाडिको पार्ट र भेरी सर्ट क्वेसनको पार्ट गराइसकेको छु, त्यो पनि भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि हेर्नुभएको छैन भने नेपाल अनलाइन स्कुलको युट्युब च्यानलबाट तपाईँहरूले त्यो भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। यता नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर त्यहाँ प्लेलिस्ट छ, क्लास टेन इपिएच भनेर टाइप गर्नुहोस् र त्यहाँ चाहिँ भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यता सो यति जानकारी मैले तपाईँहरूलाई गराएँ। र विशेष गरेर फोर मार्क्समा सोध्ने खालको सर्ट क्वेसन चाहिँ कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई यो भिडियोमा सिकाउँदैछु। है त सो अब हेर्नुहोस्, फर्स्ट क्वेसनबाटै जाउँ हामी। क्वेसन नम्बर सिक्समा छौँ हामीले चाहिँ योभन्दा अगाडि अर्को के हेरेका थियौँ भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ सर्ट क्वेसन फोर मार्क्समा आउने पाँचवटा क्वेसनहरू हेरिसकेका छौँ। अहिले चाहिँ हामी यो छैटौँ क्वेसनमा छौँ यो भिडियोमा चाहिँ। त्यसै गरी हेर्नुहोस् त, फर्स्ट क्वेसन हामीलाई के दिएको छ भन्दाखेरि स्वास्थ्य जनसङ्ख्या र वातावरणका भौतिक पक्ष अन्तर्गत के पर्छन् भनेर चाहिँ हामीलाई क्वेसनले सोधेको छ। सो अब भौतिक पक्ष भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दाखेरि, भौतिक पक्ष अन्तर्गत चाहिँ हाम्रो हिमाल, पहाड, नदीनाला, वनजङ्गल, मान्छे, होइन, सो अन्य जीव जन्तु, यी कुराहरू पर्न आउँछन्। है त, जुन चाहिँ प्राकृतिक रूपमै देखिन्छ, होइन, हाम्रो वातावरणमा रहेको प्राकृतिक रूपमा रहेका चिजहरू चाहिँ भौतिक चाहिँ पक्ष अन्तर्गत पर्न आउँछन्। त्यसमा पनि अब अर्को पनि छ, एउटा प्राकृतिक हो, अर्को मानव निर्मित भन्ने छ। सो मानव निर्मितमा चाहिँ मान्छेले बनाएको जुन घर, भवन लगायतका अन्य विभिन्न क्षेत्रहरू छ, औद्योगिक क्षेत्र, पुल, हो यी कुराहरू यस्ता खालका संरचनाहरू पर्न आउँछन्। हो त्यही कुरालाई चाहिँ हामीले हाम्रो उत्तरमा चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब एक्जाममा चाहिँ तपाईँहरूले कसरी लेख्ने त, यसको उत्तर कसरी लेख्ने त भन्ने कुरा म तपाईँहरूलाई व्याख्या गर्छु। है त, सो कसरी लेख्न सकिन्छ हेरौँ त, यसको उत्तर लेख्दाखेरि हेर्नुहोस्, सुरुमा हामीले भौतिक पक्षको बारेमा व्याख्या गर्ने। भौतिक पक्ष भनेको मानिसको इन्द्रियले थाहा पाउने प्राकृतिक वस्तु र मानव निर्मित वस्तु हुन् भनेर हामीले चर्चा गर्ने। त सो यसरी चाहिँ यसलाई स्टार्ट गर्न सकिन्छ। अब दुईवटा रहेछ, एउटा प्राकृतिक र अर्को मानव निर्मित वस्तु। मैले चर्चा गरिहालेँ, प्राकृतिकमा हाम्रो वातावरणमा रहेको जुन वनजङ्गल छ, हिमाल, पहाड, नदीनाला, हो यी कुराहरू, र मानव निर्मितमा चाहिँ मान्छेले बनाएका भवन, पुल, बाटोघाटो, यी कुराहरू पर्न आउँछन्। त सो त्यही कुरा हामीले मिलाएर लेख्न सक्छौँ। अब यसपछि के लेख्न सकिन्छ भन्दाखेरि, स्वास्थ्य जनसङ्ख्या र वातावरणका भौतिक पक्ष भनेको प्रकृति प्रदत्त र मानव निर्मित विविध पक्ष हुन्। प्राकृतिक रूपमा मानिसलाई हिमाल, पहाड, जङ्गल, जनावर, घाँसे मैदान, उर्वरा भूमि, सूक्ष्म जीव, प्राणी लगायत अनेकौँ वनस्पति जन्ने वस्तुहरू प्राप्त हुन्छन्। सो यो पनि हामीले लेख्न सक्छौँ। हेर्नुहोस् त, प्राकृतिक रूपमा चाहिँ यी कुराहरू लेख्न सक्छौँ भने, त्यस्तै मान्छेले आफ्नो आधारभूत तथा विलासितका लागि चाहिँ आवश्यकताहरू पुरा गर्नका लागि विभिन्न किसिमका चाहिँ गुणस्तरीय भौतिक संरचनाहरू चाहिँ बनाएका हुन्छन्, जस्तै कि बाटो, पुल, भवन आदि चाहिँ बनाएका हुन्छन्, निर्माण गरेका हुन्छन्। सो यो पनि हामीले लेख्न सक्छौँ। त्यसको साथसाथै मानिसलाई आवश्यक पर्ने कृषिजन्य खाद्यान्न तथा कच्चा पदार्थ लगायत चाहिँ दैनिक व्यवहारमा आवश्यकीय उपभोग्य वस्तु उत्पादनका लागि मानिसले उद्योग, कल कारखानाको स्थापना गर्छ। यी सबै कुरा भनेको भौतिक पक्ष अन्तर्गत पर्छन् भनेर हामीले लेख्न सक्छौँ। है त, सो यसरी चाहिँ हामीले यसको उत्तर चाहिँ मजाले लेख्न सक्छौँ। है, सो अब परीक्षामा सोधिहाल्यो भने तपाईँहरूले यही अनुसार चाहिँ उत्तरहरू लेख्ने। है त, सो अब यो पछि नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन यो पनि हामीलाई सोधिसकेको छ, होइन, यो चाहिँ एसीमा सोधिसकेको क्वेसन छ।
एसएमा सोधिसकेको छ र यो विशेष गरेर 74 र 2078 मा सोधिसकेको क्वेशन छ है त सो त्यही भएर यो महत्त्वपूर्ण छ र यहाँ हामीलाई के क्वेशन छ भन्दाखेरि स्वास्थ्य जनसंख्या र वातावरणका भौतिक र जैविक पक्षबीच भिन्नता छुट्याउनुहोस् भनेर भनेको छ अर्थात अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ स्वास्थ्य जनसंख्या र वातावरणका भौतिक र जैविक पक्षहरुको चाहिँ डिफरेंस अर्थात भिन्नता छुट्याउनु पर्ने छ सो अब हेर्नुस् त भौतिक र जैविक पक्ष चाहिँ के बीचमा के फरक होला त त्यही कुरा हामीले लेख्नु पर्यो अब सर्वप्रथम त भौतिक पक्ष र जैविक पक्षको चाहिँ डिफिनिसन लेख्ने हो एउटा कुरा अनि भौतिक पक्षले के कुराहरु समेट्छ त त्यसैगरी जैविक पक्षमा के कुराहरु आउँछन् त्यही कुरा हामीले लेख्न सक्छौँ है त सो भौतिक पक्ष र जैविक पक्ष भन्ने बित्तिकै भौतिक पक्ष भनेको हामीले भर्खरै पनि चर्चा गऱ्यौँ मान्छेले बनाएको र प्राकृतिक जुन वस्तुहरू छ हाम्रो वातावरणमा रहेको ती कुराहरू भौतिक पक्ष अन्तर्गत पर्छन् त्यस्तै जैविक पक्ष अन्तर्गत चाहिँ विभिन्न भौगोलिक अवस्थितिमा रहेका चाहिँ जडीबुटी वन्यजन्तु जीवहरू हो यी कुराहरू पर्न आउँछन् सो यो चाहिँ डिफिनेसन भयो अब त्यसै गरी अरू अन्य पनि कुराहरू छन् जुनलाई चाहिँ हामीले यसरी व्याख्या गर्न सक्छौँ अब एउटा कुरा भनेको भौतिक पक्ष सबल भयो भने हाम्रो जीवनशैलीलाई चाहिँ सहज हुन्छ जीवनयापन गर्न सहज हुन्छ भने यो जैविक पक्ष राम्रो भयो भने वातावरण सन्तुलित हुन्छ वातावरण चाहिँ स्वच्छ हुन्छ सफा हुन्छ भनेर भन्न सक्छौँ त्यसै गरी अब यो जैविक पक्षले चाहिँ विभिन्न किसिमका जीवजन्तु लगायत बोट बिरुवा कृषि उत्पादन हो यी कुराहरूलाई समेट्छ भने यो भौतिक पक्षले चाहिँ भौतिक संरचना त्यसका साथसाथै प्राकृतिक जुन स्रोत साधन लगायत त्यसबाट चाहिँ हामीले फाइदा उठाउन सक्ने जुन पक्षहरू छ जस्तै कि आर्थिक पक्षको विकास हुनसक्छ होइन उपभोग्य वस्तुको उत्पादन हुनसक्छ हो यी कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ सो यसरी चाहिँ हामीले यसको उत्तर दिन सक्छौँ अब यसलाई कसरी लेख्ने त परीक्षामा चाहिँ हामीले कसरी लेख्ने भन्दाखेरि चाहिँ स्वास्थ्य जनसङ्ख्या र वातावरणका भौतिक र जैविक पक्षबीच चाहिँ भिन्नता रहेको छ जस्तै कि अब भौतिक पक्ष एकातिर राखौँ जैविक पक्ष अर्कोतिर राखौँ सर्वप्रथम अब हामीले भौतिक पक्षमा यसकै चाहिँ डिफिनेसनबाट यसलाई सुरु गर्ने हो अब भौतिक पक्षको अन्तर्गत हिमाल पहाड जङ्गल घाँसे मैदान उर्वरा भूमि सूक्ष्मजीव जनावर प्राणी पुल घर भवन उद्योग कल कारखाना आदि पर्छन् भनेर हामीले लेख्न सक्छौँ त्यसै गरी अर्को भनेको चाहिँ यो जैविक पक्ष अन्तर्गत हामीले के लेख्न सक्छौँ भन्दाखेरि यस अन्तर्गत चाहिँ विभिन्न भौगोलिक अवस्थितिमा रहने बोट बिरुवा कृषि उत्पादन जडीबुटी जनावर हावापानी आदिमा हुने विविधता पर्छन् भनेर हामीले लेख्न सक्छौँ है त सो यसरी यो दुईवटाको डिफ्रेन्स हामीले लेख्न सक्छौँ त्यसपछि अब अर्को भौतिक पक्ष अन्तर्गत हामीले लेख्न सक्ने कुरा भनेको चाहिँ यसमा प्राकृतिक र मानव निर्मित विकास निर्माण तथा उपभोग्य वस्तु उत्पादनको स्थलहरू पर्छन् भनेर हामीले लेख्न सक्छौँ है त मान्छेले बनाएको र प्राकृतिक रूपमै रहेको जुन संरचनाहरू छ त्यसको साथसाथै उपभोग्य उत्पादन गर्ने ठाउँ अर्थात् स्थल भौतिक पक्ष अन्तर्गत हो यो कुराहरू पर्छन् भने जैविक पक्षमा के पर्छ भन्दाखेरि यसमा चाहिँ फरक फरक प्रकृतिका जीवजन्तु वनस्पति फरक फरक प्रकृतिका जीवजन्तु वनस्पति उत्पादन र हावापानी पर्छन् फरक फरक प्रकृतिका जीवजन्तु वनस्पति उत्पादन र हावापानी पर्छन् भनेर हामीले लेख्न सक्छौँ त्यस्तै गरेर अर्को नेक्स्टमा भौगोलिक पक्षले कुनै स्थानको भौतिक पहिचान गराउँछ भौगोलिक पक्षले चाहिँ कुनै एउटा स्थानको भौतिक पक्षको पहिचान गराउँछ भनेर हामीले लेख्न सक्छौँ हेर्नुहोस् त यसले चाहिँ एउटा भौतिक पक्षलाई चाहिँ समेट्छ किनभने हामी भौतिक पक्षको बारेमा चाहिँ चर्चा गर्दैछौँ होइन सो यो भौगोलिक अथवा भौतिक पक्षले चाहिँ हामीलाई कुनै स्थानको भौगोलिक स्थानको चाहिँ बारेमा चाहिँ चर्चा गराउँछ त्यस्तै अर्को जैविक पक्षले चाहिँ जीवजन्तु र वनस्पतिको विविधतालाई समेट्छ हेर्नुहोस् त अब जीव भन्ने बित्तिकै के हो जीवजन्तुलाई यसले समेट्ने भयो र अर्को वनस्पति किनभने यसमा पनि प्राण छ यसमा पनि प्राण छ अर्थात् दुवै जीव भए है त सो यही जीवहरूको विविधतालाई चाहिँ जैविक पक्षले समेट्छ भनेर हामीले लेख्न सक्छौँ त्यस्तै अर्को हेर्नुहोस् त भौतिक पक्ष चाहिँ मौसम हावापानी ऋतु परिवर्तन आदिको कारक हो भनेर हामीले लेख्न सक्छौँ हेर्नुहोस् त यो जुन भौतिक पक्ष चाहिँ हाम्रो मौसम हावापानी ऋतु परिवर्तन आदिको चाहिँ कारक तत्त्व हो भनेर भन्न सक्छौँ भने जैविक पक्षमा चाहिँ विभिन्न जैविक पक्षमा चाहिँ विभिन्न भौगोलिक अवस्थामा चाहिँ वनस्पति जीवजन्तु उत्पादन र
जीवनयापनको समायोजन रहेको हुन्छ भनेर हामीले लेख्न सक्छौँ. सो अब यो पछि अन्तिममा हामीले यसको भिन्नतामा के लेख्न सक्छौँ भन्दाखेरि, भौतिक पक्षको सबलता हुँदाखेरि जीवनयापन चाहिँ एकदम सजिलो हुन्छ, सुखद हुन्छ भनेर लेख्न सक्छौँ भने, जैविक पक्षको चाहिँ सबलता हुँदाखेरि वातावरणीय सन्तुलन कायम हुन्छ. जैविक पक्षको सबलताले चाहिँ वातावरणीय सन्तुलन एकदमै कायम गर्न सहज हुन्छ भनेर लेख्न सक्छौँ है त. सो यसरी चाहिँ हामीले यसको उत्तर लेख्न सक्छौँ. अब नेक्स्ट क्वेसनमा जाउँ. नेक्स्ट क्वेसन हेर्नुहोस् त, हामीलाई के सोध्न सक्छ भन्दाखेरि चाहिँ, यो पनि हामीलाई अगाडि नै सोधेको क्वेसन हो, यो 2073 सोधेको छ यो क्वेसन. सो अब विज्ञान र प्रविधिको सकारात्मक र नकारात्मक पक्षहरू चाहिँ उल्लेख गर्नुहोस् भनेर भनेको छ. अब हेर्नुहोस्, हामी विज्ञान तथा प्रविधि भन्ने जुन तत्त्व पढ्दैछौँ अथवा टपिक पढ्दैछौँ होइन, पक्ष चाहिँ पढ्दैछौँ, यो पनि स्वास्थ्य, जनसङ्ख्या र वातावरणको एउटा महत्त्वपूर्ण पक्ष हो. स्वास्थ्य, जनसङ्ख्या र वातावरणको महत्त्वपूर्ण पक्षको रूपमा भौतिक पक्षलाई, भौतिक पक्ष सँगसँगै अन्य विभिन्न पक्ष लगायत विज्ञान तथा प्रविधिलाई पनि लिइन्छ. र विज्ञान तथा प्रविधिको पनि आफ्नै विशेषता छ, यसको सकारात्मक पाटो पनि छ, नकारात्मक पाटो पनि छ. अब नकारात्मक पाटो भनेको चाहिँ विज्ञान जगतमा अर्थात् विज्ञान तथा प्रविधिमा भएका विभिन्न खोज, अनुसन्धान, आविष्कारले चाहिँ नयाँ नयाँ विस्फोटक पदार्थ होइन, त्यसै गरी बम, बारुद, गोला हो, यी कुराहरूको आविष्कार गरेको छ. यसले चाहिँ के गर्छ, यिनीहरूको विस्फोटबाट चाहिँ मानवको स्वास्थ्य लगायत वातावरणमा चाहिँ ठुलो नोक्सानी पुग्छ र जनसङ्ख्यामा पनि यसले नराम्रो असर पुर्याउँछ. किनभने यसको चाहिँ विस्फोटबाट जनसङ्ख्या धेरै जसो मासिन्छन् होइन, जनसङ्ख्या सखा भन्ने सम्भावना नि पुग्छ भनेर चाहिँ यो नेगेटिभ वेबाट हामीले लेख्न सक्छौँ. भने अब पोजिटिभ वे, सकारात्मक पाटो भनेर चाहिँ जुन विज्ञान तथा प्रविधिको विकास भएको छ त्यसको कारणले आज हामीले धेरै चाहिँ प्रगति गर्न सकेका छौँ. हामीलाई धेरै नै सहज भएको छ, हाम्रो जीवनयापनको लागि धेरै सहज बनाएको छ. विभिन्न जुन क्षेत्र छ, स्वास्थ्य, शिक्षा लगायत अन्य विभिन्न क्षेत्रमा यही विज्ञान तथा प्रविधिकै देनको कारण हामीलाई जीवनयापन गर्न चाहिँ एकदमै सजिलो भएको छ भनेर हामीले चाहिँ यसमा लेख्न सक्छौँ है त. यसरी चाहिँ यसको एन्सर हामीले दिन सक्छौँ. सो अब यसलाई इक्जाममा चाहिँ कसरी लेख्ने त्यही कुरा तपाईँहरूलाई म देखाउँछु है त. सो अब विज्ञान तथा प्रविधिको सकारात्मक र नकारात्मक पक्षको बारेमा लेख्दाखेरि हामीले सर्वप्रथम कसरी सुरु गर्ने भन्दाखेरि, विज्ञान र प्रविधिको धेरै सकारात्मक पक्ष छन्. विज्ञान र प्रविधिका कारण शिक्षा, सञ्चार, अर्थतन्त्र, समाज लगायत विभिन्न क्षेत्रमा आधुनिक सुविधा उपलब्ध भएको छ. इमेल, इन्टरनेटबाट संसारलाई चिन्ने अवसर प्राप्त भएको छ. यसले मानिसका विभिन्न प्रकारका आवश्यकता पुरा गर्न विभिन्न प्रकारका साधनहरू आविष्कार गरेको छ. शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, निर्माण क्षेत्रमा विज्ञान र प्रविधिबाट आवश्यकता अनुसार अनेकौँ सुविधा प्राप्त भएका छन्. यी विज्ञान प्रविधिका सकारात्मक पक्ष हुन् भनेर हामीले लेख्न सक्छौँ. यसै गरी चाहिँ विज्ञान प्रविधिको उन्नतिको कारण बम, क्षेप्रास्त्र, रकेट, विस्फोटक पदार्थ आदिको परीक्षण गरिन्छ र यसबाट वातावरणमा प्रतिकूल असर पर्छ. यस्तै विभिन्न विषादी रसायन, हतियार आदिको आविष्कार र प्रयोगले मानव अस्तित्व र वातावरणमा प्रतिकूल असर परेको हुन्छ. इमेल, इन्टरनेटका कारण मानिसहरूले हिंसा, अपराध र ठगी गरेका हुन्छन्. यी चाहिँ विज्ञान तथा प्रविधिको नकारात्मक पक्ष हुन् भनेर हामीले यसरी यसको उत्तर लेख्न सक्छौँ. हेर्नुहोस् त, सकारात्मक पक्षमा चाहिँ अब शिक्षा, स्वास्थ्यदेखि लिएर अन्य क्षेत्र, सञ्चारको क्षेत्र, यातायातको क्षेत्र होइन, सबै क्षेत्रमा चाहिँ हामीलाई चाहिँ सुख सुविधा अर्थात् सुविधाको लागि चाहिँ सहयोग गरिरहेको छ विज्ञान तथा प्रविधिको सकारात्मक पक्ष अन्तर्गत. र यसको नकारात्मक पक्षमा चाहिँ जुन बम, क्षेप्रास्त्र, रकेटहरूको, विस्फोटक पदार्थहरूको परीक्षण गर्दाखेरि त्यसले वातावरण र मानव स्वास्थ्यमा असर पुर्याइरहेको छ. त्यसै गरी यसको असर भनेको जनसङ्ख्यामा पनि देखिएको छ भने
त्यसैगरी मान्छेले बनाएको विज्ञान तथा प्रविधिको प्रयोग गरेर बनाएको विभिन्न रसायन विषादीले चाहिँ मानव अस्तित्वलाई नै दरापमा पारिरहेको छ र वातावरणमा पनि प्रतिकूल असर पारिरहेको छ भनेर हामीले लेख्न सक्छौँ है त. सो केही गाह्रो छैन, सजिलो छ, यसलाई बुझेपछि तपाईँहरूले सजिलै तरिकाले लेख्न सक्नुहुन्छ त. त्यही भएर यसलाई बुझ्नु होला. ओके, सो अब नेक्स्ट क्वेसनमा जाउँ है त. नेक्स्ट क्वेसनको बारेमा चर्चा गरौँ. सो अब हेर्नुहोस् त, कस्तो खालको क्वेसन छ यहाँ भन्दाखेरि, राजनीतिक र मनोवैज्ञानिक पक्षबीच तुलना गर्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ. सो अब कसरी तुलना गर्ने त भन्दाखेरि, सर्वप्रथम त राजनीतिक पक्षमा चाहिँ के हो त, राजनीतिक पक्ष भनेको के हो त्यसको चाहिँ हामीले थोरै परिभाषा लेख्ने, त्यसै गरी मनोवैज्ञानिक पक्ष भनेको के हो त्यो पनि हामीले सरल लेख्न सक्छौँ है त. सो अब यसकै भिन्नता कसरी चाहिँ इक्जाममा लेख्ने त्यही कुरा म तपाईँहरूलाई बताउँछु. सर्वप्रथम त अब दुईवटा चाहिँ यसरी टेबल बनाउने होइन. सो राजनीतिक पक्ष एकातिर, मनोवैज्ञानिक पक्ष एकातिर. अनि अब राजनीतिक पक्ष भन्ने बित्तिकै अब हामीले बुझिसक्यौँ चाहिँ नीति नियम कानुनका कुराहरू चाहिँ राजनीतिक पक्ष अन्तर्गत आउँछन् भने मनोवैज्ञानिक पक्ष अन्तर्गत चाहिँ मान्छेको सोचाइ, भोगाइ होइन, त्यसै गरी अनुभव, धारणा हो, यी सबै कुराहरू चाहिँ योसँग सम्बन्धित छ भनेर चाहिँ पहिलो कुरामा लेख्न सक्छौँ. त्यसै गरी चाहिँ अब यहाँ अन्य विभिन्न कुराहरू छ होइन. सो अब राजनीतिक पक्ष अन्तर्गत यहाँ विभिन्न स्थानीय तह, अहिले स्थानीय तहमा हामी छौँ, गाउँपालिका, नगरपालिका होइन, र विभिन्न चाहिँ वडामा चाहिँ हुने विकासका विभिन्न कार्यक्रमहरू यही अन्तर्गत पर्छन् भने, अब मनोवैज्ञानिक पक्ष अन्तर्गत चाहिँ सकारात्मक सोच अनि आफ्नो चिन्तन, सकारात्मक चिन्तन हो, यस्ता कुराहरू चाहिँ यहाँ आउँछन्. सो त्यही कुराहरूलाई मिलाएर हामीले लेख्न सक्छौँ. कसरी लेख्ने त, एक्जाममा चाहिँ हामीले के कुराहरू समेट्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई व्याख्या गर्छु है त. सो अब चाहिँ यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि, राजनीतिक पक्ष नीति निर्माणसँग र मनोवैज्ञानिक पक्ष धारणा निर्माणसँग सम्बन्धित हुन्छ. सो यो नै हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा है. हेर्नुहोस् त, राजनीतिक पक्ष भन्ने बित्तिकै यो केसँग सम्बन्धित हुन्छ भन्दाखेरि नीति निर्माणसँग सम्बन्धित हुन्छ. सो यही कुरा हामीले बुझ्न सक्छौँ, राजनीतिक चाहिँ पक्ष केसँग सम्बन्धित हुन्छ भन्दाखेरि, राजनीतिक पक्ष भनेको नीति निर्माणसँग चाहिँ सम्बन्धित हुन्छ, र मनोवैज्ञानिक पक्ष भनेको धारणा, मान्छेको धारणा निर्माणसँग सम्बन्धित हुन्छ. मान्छेले कस्तो खालको विचार गर्छ, कस्तो खालको सोचाइ राख्छ भन्ने कुरा चाहिँ यहाँ हुन्छ है त. सो अब अर्को राजनीतिक पक्षतर्फ हामीले के कुराहरू लेख्न सक्छौँ र मनोवैज्ञानिक पक्षमा के लेख्न सक्छौँ. फर्स्टमा हामीले के बुझ्न सक्छौँ भने, राजनीतिक पक्षमा यो राज्य सञ्चालनका लागि शैक्षिक, आर्थिक विकास, निर्माण र सामाजिक सुरक्षासँग सम्बन्धित छ भनेर हामीले लेख्न सक्छौँ. त्यसै गरी मनोवैज्ञानिक पक्षमा के लेख्न सक्छौँ भन्दाखेरि, यो मानिसको सोचाइ र भावनाबाट धारणा निर्माण गर्ने पक्षसँग सम्बन्धित छ भनेर हामीले लेख्न सक्छौँ. त्यस्तै अब नेक्स्ट डिफरेन्समा, नेक्स्ट भिन्नतामा के लेख्न सक्छौँ भने, यो आवश्यकता परिपूर्ति, मौलिक हक र अधिकारको संरक्षणसँग सम्बन्धित हुन्छ भनेर हामीले लेख्न सक्छौँ. मान्छेको आवश्यकता पूर्ति गर्ने मौलिक हक, मान्छेको व्यक्तिगत हक र अधिकारसँग चाहिँ सम्बन्धित हुन्छ भने, यो चाहिँ विशेष गरेर स्वास्थ्य र वातावरणप्रति सकारात्मक र नकारात्मक धारणासँग सम्बन्धित हुन्छ. हेर्नुहोस् त, यसरी हामीले चाहिँ यसलाई रिलेट गरेर चाहिँ पढ्न सक्छौँ, किनभने यसले चाहिँ विशेष गरेर कस्तो खालको धारणा बनाउने, हामीले वातावरणप्रति, स्वास्थ्यप्रति हो, यो कुरासँग चाहिँ यसले चाहिँ सम्बन्ध राख्छ. त्यस्तै अर्को के गर्न सकिन्छ, अर्को के लेख्न सकिन्छ भन्दाखेरि, यो योजना नीति कार्यक्रम र स्रोतको बाँडफाँड गर्ने आधार हो भनेर हामीले लेख्न सक्छौँ. नीति कार्यक्रम र स्रोतको बाँडफाँड गर्ने आधार हो. त्यसै गरी यतापट्टि के लेख्न सकिन्छ भन्दाखेरि, यो नकारात्मक धारणाको त्याग र सकारात्मक धारणाको ग्रहणसँग सम्बन्धित रहेको हुन्छ भनेर हामीले बुझ्न सक्छौँ है त. सो अब यसले चाहिँ के गर्छ भन्दाखेरि, नकारात्मक जुन हाम्रो चाहिँ थिङ्किङहरू हुन्छ, धारणाहरू हुन्छ, त्यसलाई चाहिँ त्यागेर हामीले पोजिटिभ थिङ्किङ गर्नुपर्छ भन्ने कुरासँग सम्बन्धित हुन्छ. त्यस्तै नेक्स्टमा छ अर्को भनेको, गाउँपालिका, नगरपालिका लगायत स्थानीय निकायका विभिन्न कार्यक्रम यस अन्तर्गत पर्छन् भनेर हामीले लेख्न सक्छौँ भने, यतापट्टि चाहिँ विकासका कार्यका लागि सकारात्मक सोच, दुर्भावनाको त्याग यससँग सम्बन्धित छ भनेर चाहिँ यसरी मनोवैज्ञानिक पक्षमा हामीले लेख्न सक्छौँ है त. यसरी चाहिँ हामीले यसको डिफरेन्स लेख्न सक्छौँ. ओके, यो पछि अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ. नेक्स्ट क्वेसन हेर्नुहोस् त, के सोधेको छ भन्दाखेरि, सामाजिक र सांस्कृतिक पक्षको अन्य पक्षसँग सम्बन्ध
उल्लेख गर्नुहोस् भनेर हामीलाई सोध्दैछ हेर्नुहोस् त सामाजिक र सांस्कृतिक पक्षको अन्य पक्षहरूसँग चाहिँ कस्तो खालको चाहिँ सम्बन्ध रहेको छ भनेर हामीलाई सोधेको छ अब हेर्नुहोस् सामाजिक र सांस्कृतिक पक्ष भन्ने बित्तिकै यो चाहिँ स्वास्थ्य जनसङ्ख्या र वातावरणको चाहिँ एउटा अभिन्न अङ्ग अर्थात् चाहिँ अभिन्न पक्ष अन्तर्गत पर्न आउँछ सो त्यो कुरा हामीले सर्वप्रथम जान्नु पऱ्यो अब त्यसभित्र के पर्छन् त भन्दाखेरि हाम्रो समाजमा चलिआएका विभिन्न परम्परा संस्कार मूल्य मान्यताहरू चाहिँ पर्न आउँछ विभिन्न संस्कारहरू छ हाम्रो जन्म मृत्यु त्यसै गरी न्वारन विवाह हो यी कुराहरू पर्न आउँछन् होइन सो त्यो पछि अर्को हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामी एउटा सामाजिक प्राणी भएको हुनाले समाजमा हामी बस्नुपर्ने हुन्छ समाजमा एक किसिमको नियम बनाइएको हुन्छ समाजलाई चाहिँ शान्त र सभ्य बनाउनको लागि हो हामी त्यो नियम अन्तर्गत रहनुपर्छ र त्यसरी नियम अन्तर्गत समाजको नियम अन्तर्गत हामी रह्यौँ भने त्यसले हाम्रो सामाजिक सांस्कृतिक पक्षलाई चाहिँ राम्रो बनाउँछ यसको साथसाथै समाजमा बनेका नियमहरूको पालना र त्यसलाई चाहिँ अभ्यास गर्दै लग्दाखेरि चाहिँ हाम्रो वातावरण त्यसै गरी जनसङ्ख्या र स्वास्थ्य तिनै क्षेत्रमा चाहिँ स्तर उन्नति हुन जान्छ कसरी चाहिँ हुन्छ भन्दाखेरि यदि हामी स्वस्थ छौँ भने हामीलाई चाहिँ हाम्रो वातावरण जोगाउनुपर्छ हाम्रो वातावरणलाई संरक्षण गर्नुपर्छ भन्ने त्यो चेतना हुन्छ जसले गर्दाखेरि चाहिँ जनसङ्ख्याको नियन्त्रण यदि जनसङ्ख्या बढ्दैछ भने त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने त्यो कुराको भावना पनि विकास हुन्छ र त्यसले चाहिँ स्वास्थ्य जनसङ्ख्या र वातावरण तिनैलाई चाहिँ समन्वय गरेर लग्न मद्दत गर्छ त सो यसरी यसलाई बुझ्न सक्छौँ अब इक्जामको प्याटर्नमा चाहिँ कसरी लेख्ने त इक्जाममा चाहिँ कसरी हामीले यो क्वेसनलाई लेख्न सक्छौँ कस्तो कस्तो वर्डहरू राख्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् त सर्वप्रथम हामीले के लेख्न सक्छौँ भन्दाखेरि मानिस सामाजिक प्राणी भएकाले उसले समाजमा सामाजिक मूल्य मान्यता रीतिरिवाज चालचलन वेशभूषा धर्म संस्कृति आदिको विकास गरेको हुन्छ सो यो कुरा मैले तपाईँहरूलाई बताइसकेँ हो यो कुरा सुरुमा हामीले लेखौँ त्यसपछि मानिसद्वारा निर्मित सामाजिक तथा सांस्कृतिक पक्षले स्वास्थ्य जनसङ्ख्या र वातावरण तिनै पक्षमा प्रभाव पारेको हुन्छ हेर्नुहोस् त मान्छेले बनाएको यो जुन सामाजिक सांस्कृतिक पक्ष छ यसले चाहिँ स्वास्थ्य जनसङ्ख्या र वातावरण तिनटैमा प्रभाव पारेको हुन्छ त्यसै गरी हिन्दू धर्म मान्ने मानिसहरू पिपलको पूजा गर्छन् जसबाट वातावरण संरक्षण हुन्छ हेर्नुहोस् त हिन्दू धर्म मान्नेहरूले के गर्छन् भन्दाखेरि पिपलको पूजा गर्छन् पिपलमा पानी चढाउँछन् जसले गर्दाखेरि वातावरण संरक्षण हुन्छ त्यसै गरी गाईको पूजा गर्छन् जसले गर्दाखेरि प्राणीहरूको रक्षा हुन्छ र यस्तै खानपानमा अनुशासनमा छन् र तिनले चाहिँ स्वास्थ्य रक्षा गर्छ हामीले खानपानमा अनुशासित भएर एउटा नियममा खाना खायौँ भने हामी स्वस्थ हुन्छौँ त्यस्तै अर्को के लेख्न सकिन्छ भन्दाखेरि प्रत्येक धर्म संस्कृतिमा आफ्नै मूल्य मान्यता र संस्कृति हुन्छन् यस्ता मान्यता भौतिक जैविक आर्थिक राजनीतिक र मनोवैज्ञानिक पक्षसँग सम्बन्धित हुन्छन् सामाजिक सांस्कृतिक पक्षले अन्य पक्षसँग अन्तर्सम्बन्ध स्थापना गरेका हुन्छन् भनेर हामीले लेख्न सक्छौँ हो यसको साथसाथै स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षामा सामाजिक सांस्कृतिक पक्षले अन्य विविध पक्षसँग समन्वय गर्न भूमिका निर्वाह गरेको हुन्छ भनेर यसको उत्तर हामीले यसरी लेख्न सक्छौँ है त सो यसरी चाहिँ हामीले चाहिँ यो पाठमा रहेको युनिट वान हाम्रो स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षाको जुन अवधारणा छ कन्सेप्ट छ हो यसको चाहिँ सर्ट क्वेसनहरू जुन चाहिँ तपाईँहरूलाई 4 मार्क्समा चाहिँ सोधेको थियो र सोध्न सक्ने खालको छ हो त्यसको चाहिँ हामीले चर्चा गऱ्यौँ है त सो यसरी चाहिँ तपाईँहरूले चाहिँ अन्य भिडियोहरूमा पनि यसै गरी क्वेसन एन्सर सिरिजहरू चाहिँ हेर्न सक्नुहुन्छ हामीले तपाईँहरूकै लागि जो एसी दिइरहेको छ अहिले एसी दिने भाइ बहिनीहरूको लागि चाहिँ यसै गरी क्वेसन एन्सरको सिरिजहरू ल्याउँदैछौँ र प्रत्येक युनिट वाइज एसीमा पास्टमा सोधेको क्वेसनहरू र सोध्न सक्ने खालको क्वेसनहरू चाहिँ सर्ट क्वेसन भेरी सर्ट क्वेसन र लङ क्वेसन गरी ल्याउँदैछौँ र त्यसको साथसाथै बुकको एक्सर्साइज पनि हामी तपाईँहरूलाई चाहिँ यसै गरी चाहिँ गराउँदैछौँ होइन त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र बुकमा भएको क्रियाकलापहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त सो यो जानकारीको साथसाथै अब तपाईँहरूलाई के जानकारी गराउँछु भने अब तपाईँहरूले यो भिडियो हेर्दा त मलाई लाग्छ तपाईँहरूले धेरै कुराहरू बुझि नै सक्नुभयो यदि केही कुराहरू बुझ्नुभएको छैन तपाईँहरूलाई चाहिँ बुझ्नको लागि समस्या भएको छ भने तपाईँहरूले
चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ जसको लागि चाहिँ हामीले यहाँ नम्बर राखेको छौँ 9849595895 है त यो नम्बरमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफूलाई लागेको कुराहरू व्यक्त गर्न सक्नुहुन्छ र यो नम्बरको व्हाट्सएप भाइबर र टेलिग्राम है त व्हाट्सएप भाइबर र टेलिग्राममा हामीलाई मेसेज गर्न सक्नुहुन्छ सो अनि आफूलाई लागेको जिज्ञासा समस्याहरू चाहिँ व्यक्त गर्न सक्नुहुन्छ है त साथसाथै तपाईँहरूलाई चाहिँ एउटा जानकारी के पनि गराउँछु भने तपाईँहरू अहिले एससी दिँदै हुनुहुन्छ र एससी सक्ने बित्तिकै चाहिँ तपाईँहरू 11-12 इन्ट्रान्सको तयारीमा जुट्नुहुन्छ हो त्यो इन्ट्रान्सको तयारी पनि हामीले तपाईँहरूलाई चाहिँ गराउँदैछौँ सो त्यो इन्ट्रान्सको तयारीमा चाहिँ जोइन भएर क्लास लिनको लागि तपाईँहरूले हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु म नेक्स्ट भिडियोमा चाहिँ यही युनिट वानकै इपिएचको युनिट वानकै लङ क्वेसनहरू चाहिँ लिएर आउनेछु त्यो लङ क्वेसन पनि तपाईँहरूले चाहिँ हेर्नुहोला नछुटाउनु होला किनभने महत्त्वपूर्ण कुराहरू जुन चाहिँ इक्जाममा सोधिसकेको छ हो त्यो म तपाईँहरूलाई अर्को भिडियोमा गराउनेछु है त सो हामी अर्को भिडियोमा भेट्छौँ तबसम्मको लागि यसलाई चाहिँ मजाले पढ्नु होला है त यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु र सबैजनालाई थ्याङ्क यू